Hello and good morning. So basically हामी चाहिँ Team HST सँग we're going on a long recce trip Upper Mustang side तिर हो mainly. आजको प्लान चाहिँ we'll have lunch in Kurintar, त्यसपछि अब कहाँसम्म पुग्छ I guess how many तातो पानी यहाँतिर पुगेर चाहिँ have a stay a night there. Salmon packed. Yo, good morning. Are you guys ready? Let's go Mustang. Wild to know रहेछ हैन भयो किन सबै के खबर दिनु अब जम बबाल भन्छ बबाल ठीक हो ठीक है Let's go. पोखरा पुगेको अवस्था बवाल गर्मी छ यार फाइनल शपिङ यस्तै कुदाउने मिङ वाउ आजको ड्राइभ त नकुरा गरौँ यार त्यो कुराको इट्स नेक्स्ट लेभल सर बिस्तार छ we are out of पोखरा अब पानी पर्यो अचुचुचु असिना खस्यो क्या रमाइलो है तेल भराई कार्यक्रम सबै ठिक छ थकाली जी साइकल ठिक छ नि आमामा कस्तो क्युट बनाएको रहेछ क्युट एउटा साबेल र एउटा पिक चाहिँ राखिराख्ने भर्खर सन्तोष राई मक्ख भएर किन खाजा टाइम साबेल टाइम भनिदिएर के भोक लाग्दै तिमीलाई छैन छैन ए ल हिँडेर घर जान्छु भनेर ल गाडी साडी छोडिदिएर अरे के हो यो उता हेर्नु न ल उता करेन्टमा पर्यो भने त त्यहाँ पनि गयो यहाँ पनि गयो यहाँ त कहिले भेट्टाउँ एक छिरे गन होइन त सिद्धियो क्या गाइस ह्याप्स हान्ने ठाउँ आइपुग्यो है ह्याप्स हान्ने ठाउँ केटाहरू यहाँ तुफान कुदाउँदैछ दिनभरि बिस्तारी कुदाएर भोकाए जस्तो छ यिनीहरू पुगेको हो थकाली पुगे अब बुझ्नुपर्छ पुगेको रहेछ एकदम सेफ ड्राइभ रमाइलो भयो है एउटा काठमाडौँबाट पोखरा आएको पहिलोचोटि कति 4.5 घन्टा वाउ 4.5 कालोपानी भन्ने ठाउँमा छौँ कालोपानी चाहिँ एकदम फेमस ठाउँ यो चाहिँ वान अफ द डिपेस्ट त्यो भ्याली भन्छ किनभने निलगिरी र धौलागिरीको हामी खोजमा छौँ बिचमा छौँ अन्नपूर्ण राउन्ड गरिसके पछाडि सबै ट्रेकर्सहरूको हाइकर्सहरूको सबै हाम्रो टुरिस्टहरूको डेस्टिनेसन पहिलो फर्स्ट डे नै राम्रो भयो अब आउने दिनमा झन् राम्रो हुन्छ तर सेफ्टी अलवेज फर्स्ट सबैभन्दा राम्रो रुम पनि ठिक छ सावर एकजनाले मात्रै ल्यायो उहाँलाई चाहिँ फेरि ताली बजाइदिनुपर्छ कति बजी गरौँ 11 बजीभन्दा अगाडि हामी कति सक्नुपर्छ ब्रेकफास्ट Oh my god, yo, good morning, Mr. Batman, Batman Joseph, what's up? 5 in the morning, Kalopani, wow, oh, lover boy, good morning. Good afternoon, Joseph, man, पानी चाहिँ डेन्जर परिरहेछ यहाँ त गुड मर्निङ दाइ गुड मर्निङ भाइ Mr. Batman arrangement खाजा टाइम गाइज के हो खाजा खोइ ल्याउँदैछ ब्याग्सहरू त्यो चाहिँ डाँडा हो कि गरेको
मेरो नि भयो ल भाइ बस्नु न दाइ किन लजाएको बस्यो भाइ क्लासमा बसेको अरे फ्ल्याट भएको अवस्था उता उमा पनि छ नि झुक्सामा त्यो पछाडि पुलमा हो Yup. Solid ground. यस्तो नि खोलाभरि छ यार हेर्नु न यहाँ कस्तो सेफै हो 4-5 फिट साथी हो हामी केही खाना खाने कि अलिअलि खाए हुन्छ भोक लाग्छ लन्च टाइम हुँदैछ लास्ट ब्रेक बिफोर द राइड अब हामी घिउला जाने लन्च टाइम लन्च होइन बिस्कुट टाइम Who's next? खरा साथी हो पूर्वेली जोस पो 112 अझै हान्दिउँ फिनिसिङ चाहिँ तातो नि खतरा रहेछ कतिको तातो हुन्छ छैन हेर न तातै हुने रहेछ तातै छ तातै पोल्ने तातै हुने रहेछ ठ्याक्कै यो यहाँबाट फोकस भएर यहाँतिर चाहिँ तात्दैन त्यस्तो तर त्यो यो एक ठाउँमा चाहिँ वाइल्ड तातिन्छ तर अस्ति कसलाई पो मैले कुदेर ट्राई गर भनेर दिएको यहाँ डबल ट्रिपल स्पाइसी पिरो छ नि सर ल रातो अनि त्यसपछि ओह्रालोमा जान्छ सातो मुनतिर जस्तो भयो हामी आउँदैछौँ है माथि सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो 16 वर्षे उमेरमा 16 वर्षे गाडीले अलि नछानेको अवस्था हुन त हामी धेरै माथि आइसक्यो 4200 मिटर्समा आएर चाहिँ अब यो ब्याट्स सिधै बाहिर निस्क्यो साथ दिइरहेको छ यो फोर्ट लोमै भएन कि अहिलेसम्म हेर न बल्ल बल्ल आएको यहाँ
योभन्दा अगाडि एउटा गाडी मात्र आएको छ यो ठाउँमा अरू कसै आएकै छैन एकैचोटि अप्ठिन्छ Guys, bike check. अब सुरु. So yeah guys, this is about 45. केटाहरु चाहिँ अब यहाँ तल जाँदैछ. गिला त्यो तल. So, snack on. Thank you very much for snack on bar. तपाईहरुको यो चकलेट चाहिँ नि जति खाए उति खाउँ लाग्ने मात्र snack on. ल अरे ओ देवानको साइकल Come on! अरे कमर बाबु कमर हो कमर डेन्जर जान्छ नि warm up before the ride. यो कुलो बनाइराको. गाडी साइड बनाइदिनु यो त ल बेस्ट अफ लक तलतिर भेटौँला See you down. Okay, see you down, man. Let's go. ल नुजा hey ल ओरा जानु भाइ यहीबाट देवान सर बिस्तारी आँच धुलो उडाउँदै खोजी कार्यक्रममा अब हाम्रो सुरु हुन्छ सो हाम्रो चाहिँ एकदम ढिलो भएर चाहिँ मजाको हावा लागेको छ उतो साइड उडाइदिन्छ जस्तो लागिरहेछ हावाले चाहिँ हावाले त घुमाइदिँदो रहेछ उडाको त हावाले त लडे घुमाइदिइरहनु मलाई त काँडे बोकेर हिँडिरहेको छ म चाहिँ पछाडि ह्याङ्कै गाडामा लडेको हावाले उडायो Yo, this is the adventure mountain biking. Thakali, keep going! अगाडि हेर्नुहोस् त चिन्किरीहरू अलिकति क्रुज सेक्सन छ केयरफुल्ली नै जाउँ Bye-bye. Sandscape eternal, boys. Bhandari dahi. Oi, shot dahi. Sulit dahi. Ashok Tamang. अरे छैन गाइस यो चाहिँ अब हिँड्दै भन्डारीलाई फलो गर्छ रङ हेर साइकल तल हाल्नु पर्दैछ त्यो डाउन लेफ्ट साइडमा लड्यो भने त वाह डर लागिरहेको स्पोक भाँचेर हावै खसेछ भोक लाग्यो Meanwhile, अलिकति फ्री राइडिङ त जानु परिहाल्यो नि. भित्र चाहिँ यस्तो नर्मल देखिरहेछ यो तर बाहिर चाहिँ कसम स्टिपै छ यार यसमा हान्छ नि रेडी Hey, let's go. गियर घाडक्क भइदिरहेको भाइ मुटु के भइरहेछ तिमीलाई ओए फर्किने बेला त कस्तो हिल क्लाइम्बमा नि टायरको दाम छोडेर गयो रेट मलाई चाहिँ 10 मा 10 बवाल गर्छ बवाल यो चाहिँ अहिले मुस्ताङको सिजन खानु पर्यो खानु पर्यो उसको नाम चाहिँ खान यो
खुर्पानी भन्छ हजुर, हजुर। अहिले मेन सिजन यो अहिले मुस्ताङको ट्रेस गर्न फर्स्ट अब दसैँ तिहारमा चाहिँ त्यो स्याउको त्यो सिजन सिजन हो मिठो छ है 2 किलो किन्यो 2 kilos in the house अब जस 2 हप्तासम्म केही हुन्न रे केही हुँदैन चाख्नलाई Chris This is this is 2 kilo yeah peach very expensive pizza. yes local Nepal oh Chris त सिधै नेपाली स्टार हाम्रो चाहिँ अब यति सामान बाँकी 15 Pro Max किन्नु पर्ला के हो यस्तो ब्याट्सको दौडाएर नै सोच्दैछु कति दिन थमेलमा बिन्छ यो आज चाहिँ नि आजको जस्तै हुन्छ हो आज जस्तै हुन्छ दाइ बाइ बाइ दाइ ओ साइकल चढाइदिएर ल एमएमएम ल आनन्दले पासा हो दाइ जम्मा त च्याङ्ग्रा हेर्न रे के छ दाइ भेडाको हुन्छ जस्तो ओ ए